भारतको दबाबमूलक पत्र सार्वजनिक भइसकेपछि सरकारका मन्त्रीहरू यसैगरी प्रधानमन्त्रीले अब के जवाफ दिने भन्ने प्रश्न आम सर्वसाधारणमा उठेको छ भने अर्कोतर्फ यी विभिन्न प्रसङ्गहरूले अबको राजनीति कहाँ जान्छ होला भन्ने एउटा जिज्ञासा पनि सबैमा छाएको छ। यही बेला पूर्व राजा ज्ञानेन्द्र शाहले आफ्नो 73 जन्मोत्सव का सन्दर्भमा एउटा सन्देश सङ्ग्रह प्रकाशित गरिएको छ र त्यसमा उहाँको एउटा लेख पनि छ जसमा केही महत्त्वपूर्ण कुराहरू समाहित गरिएका छन्। आज हामी मूलत यी विषयमा केन्द्रित हुन गइरहेका छौँ र यसको चिरफारको निम्ति हामीसँग राप्रपाका नेता उहाँ उच्चस्तरीय कार्य सम्पादन समितिका सदस्य हुनुहुन्छ जगत गौचन अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद यहाँको लोकप्रिय सञ्चार माध्यममा मलाई बोलाएर आफ्नो कुरा राख्ने जुन मौका दिनुभयो त्यसको लागि धन्यवाद छ। अब राप्रपा संयुक्त आफ्नो एउटा गतिविधिमा लागेको छ, पार्टी सङ्गठनको सुदृढीकरण लगायत अन्य तपाईँहरूको योजना बनाउँदै गर्नु होला, तर एउटा पुरानो राजनीतिको हिसाबमा अहिले देशको यो समग्र राजनीति हेर्दाखेरि मैले अलिकति पृष्ठभूमिमा पनि भने हाम्रो मुलुकको राजनीति कहाँ जाँदैछ? अनि यो त कुरो के छ भन्दाखेरि यो दुई थरीको लडाइँ हो, एउटा राष्ट्रिय शक्ति र एउटा अराष्ट्रिय शक्ति। दुईवटा शक्तिको लडाइँमा अहिले राष्ट्रिय शक्ति कमजोर भएको छ, राष्ट्रवादीहरू कमजोर भएको छन् र विदेशीको इसारामा चल्ने राष्ट्रवादी शक्तिहरू अहिले हावी भएको छ मुलुकमा। त्यसले गर्दा मुलुक चाहिँ नै निश्चित रूपमा पराधीनतातर्फ उन्मुख भइरहेछ। अराष्ट्रिय शक्ति भनेर कसलाई भन्नुभयो? अराष्ट्रिय शक्ति भन्नाले अब जसले चाहिँ नि भारत अनि त्यसपछि र अनि युरोपियन युनियन क्रिस्चियनहरूको चाहिँ प्रभावमा परेर उनीहरूको पैसा र चाहिँ उनीहरूको चाहिँ सहयोगमा चाहिँ जसरी चाहिँ उनीहरू सत्तामा आए उनीहरूलाई मैले राष्ट्रिय तत्त्व भने हो, जानेर अथवा नजानेर अथवा चाहिँ नि फसेर भनौँ न विदेशीको इसारामा जो नाच्न पुगे उनीहरूलाई मैले राष्ट्रिय तत्त्व भने हो। विदेशीको इसारामा नाच्न पुगे भन्नाले त्यो अलि अमूर्त नै भयो, तर सिधा सिधा तपाईँले भन्नु खोज्नुभएको अहिलेको सरकारमा रहेको नेकपा नेपाली कङ्ग्रेस लगायतका दलहरूलाई भन्नु खोज्नुभयो? अनि त्यो त तपाईँले एउटा कुरा कसरी बुझ्नु पऱ्यो होला भन्दा 2046 सालको जुन जनआन्दोलन छ त्यति बेला चाहिँ नि त्यो नेपालले गरेको थिएन, त्यति बेला पञ्चायत व्यवस्थाको भारतसँगको सिधा टक्करमा त्यसको विरुद्धमा पञ्चायत विरुद्धमा खडा भएको त्यो आन्दोलन थियो, त्यो विदेशीले नै गराएको थियो। त्यसपछि 63 सालमा जुन दोस्रो जनआन्दोलन भयो त्यति बेला पनि अब यहाँको चाहिँ नि मान्छेहरूलाई चाहिँ सडकमा चाहिँ उडारियो त त्यसको पछाडि चाहिँ नि त्यो जुन स्ट्रिङ हुन्छ नि त्यसलाई समाएर चाहिँ खेलाउने जुन नेपालमा कस्तो किसिमको चाहिँ राजनीतिक व्यवस्था ल्याउने भन्ने जुन खेलाडीहरू छन् नि विदेशीहरू जसले आफ्नो राष्ट्रिय स्वार्थको लागि गरेका थिए ती व्यक्तिहरूले चाहिँ नि त्यो दोस्रो जनआन्दोलन गरे, नेपालीहरू उपयोग मात्रै भएको हुन्, त्यसले गर्दाखेरि त्यसमा स्पष्ट छ त्यति बेला चाहिँ लिडरसिप गर्ने जुन कुन राजनीतिक पार्टीहरू थिए निश्चित रूपमा उनीहरू राष्ट्रिय हुन्। धेरैजना मान्छेहरू चाहिँ कस्तो भन्दाखेरि त्यहाँभित्र राष्ट्रवादीहरू पनि हुनसक्छन्, देशलाई माया गर्ने पनि हुनसक्छन्, कतिपय मान्छे चाहिँ जानी नजानी पनि त्यसमा फँसेका पनि हुनसक्छन् केही कमी कमजोरीको कारणले गर्दाखेरि, तर धेरैजना मान्छेहरू चाहिँ नि पिट्ठु भइसकेका छन्। उनीहरू जबरजस्ती शासनमा गएका होइनन् नि, निर्वाचन भयो, उनीहरूलाई जनताले अभिमत दिए, जनताले पत्याए, होइन त्यस्तो किसिमले एउटा प्रणाली एउटा पद्धति स्वीकार गरेर आएका एउटा विधिबाट आएका नेताहरू ती दलहरूलाई चाहिँ जसलाई जनताले स्वीकार गरे उनीहरूलाई अराष्ट्रिय भन्न पाइन्छ? होइन, तपाईँले एउटा कुरा यसलाई कसरी बुझ्नु पऱ्यो भने 63 सालको जुन आन्दोलन भयो एउटा त्यति बेला कुनै क्रान्ति भएकै थिएन, त्यति बेला आन्दोलन भयो, आन्दोलन सहमतिमा गएर टुङ्गियो, त्यो के भयो भन्दाखेरि राजा राजनीतिक पार्टीहरू मिलेर अगाडि बढ्ने, राजा संवैधानिक भएर बस्ने, राजनीतिक पार्टीहरूले शासन व्यवस्था चलाउने भन्ने एउटा सहमति भयो। तर त्यहाँ चाहिँ नि के भन्दाखेरि फेरि अभ्यास गर्दाखेरि राजालाई बेमानी गरे, एउटा कुरा थियो। अर्को कुरा 63 सालको जनआन्दोलन जुन भयो त्यति बेला चाहिँ नि जुन 12 बजे सहमति छ त्यसपछि जुन आन्दोलन अगाडि बढ्यो कहीँ पनि गणतन्त्रको कुरा त्यहाँ भएको छैन, राजालाई फाल्ने कुरो पनि भएको छैन, संहिताको कुरो पनि भएको छैन र धर्मनिरपेक्षताको कुरो पनि त्यहाँ उठेको छैन। अचानक फ्याट्ट कुनै चाहिँ डुलोबाट चाहिँ निस्किया जस्तो गरेर जसरी चाहिँ गणतन्त्र ल्याए,
जसरी धर्मनिरपेक्षता ल्याए जसरी संहिता ल्याए यी नेताहरूलाई थाहै थिएन के हुन गइरहेछ भन्ने कुरा उनीहरू आफू नाचिरहेको थिए त्यसमा जनता त्यसमा चाहिँ सहभागी भइरहेको थिए तर उनीहरूलाई चाहिँ नि त्यो आफ्नो निहित स्वार्थ आफ्नो निहित उद्देश्य प्राप्तिको लागि प्रयोग भइरहेछ भन्ने कुरा धेरैलाई थाहा थिएन त्यस कारणले अब कुरो के छ भन्दाखेरि हिन्दुत्व जस्तो कुरा यो मुलुकलाई जसले एकीकरण गर्यो शाहवंशी राजा राज संस्थाको विषयमा कुनै एउटा चाहिँ नि के भन्दाखेरि आठ दसजना मान्छे बसेर त्यसपछि त्यहाँबाट चाहिँ नि यसलाई चाहिँ नि निलम्बन गर्ने भनेर भन्न त मिल्दैन नि यो त जनतामा जानु पऱ्यो जनतामा जुन के अरे जुन आन्दोलन भएको छ त्यति बेला पनि यो विषय उठेकै छैन र त्यति बेला चाहिँ नि के भन्दाखेरि यो कुरा चाहिँ नि कसैलाई थाहा पत्तो पनि थिएन त्यस कारणले कुरो के छ भन्दाखेरि यो जुन कुरा चाहिँ नि ल्याइयो त्यो नै वैध हो कि होइन भन्ने कुरा छ हेर्नुहोस् जनताबाट अभिमत नपाएपछि जनतामा जानु पऱ्यो नि हिन्दुत्व चाहिँ नि हामी के अरे धर्मनिरपेक्षता ल्याउने भनेर हिन्दू धर्म मान्ने कि धर्मनिरपेक्षता मान्ने राजा मान्ने कि नमान्ने राज संस्था मान्ने कि अथवा चाहिँ गणतन्त्र एउटा विधिबाट आउनु पर्थ्यो त्यो एउटा विधिबाट आउनु पऱ्यो जन्मसङ्ग्रह होस् अथवा अन्य कुनै तरिका होस् होइन हामी त कस्तो भन्दाखेरि अब एउटा चाहिँ नि सहमतिमा जाने टट्टौँ हामी राष्ट्रवादी टट्टौँ हामी सबैलाई मिलाएर लानुपर्छ भन्छौँ हामी त्यो कारणले गर्दा हामी जुनसुकै पनि चाहिँ नि वैधानिक वैध चाहिँ नि प्रक्रियालाई मान्न तयार छौँ हामीले हामी जन्मसङ्ग्रह पनि जान तयार छौँ तर त्यो चिज भइरहेको भएन केही पनि भएको छैन जबरजस्त किनकि यिनीहरूको हातमै केही छैन यिनीहरूलाई जस्तो कि अब कस्तो तपाईँले अहिले भर्खर हेर्नुभयो कि अब यो विषादी तरकारीको विषयमा अब पहिला चाहिँ नि त्यसलाई रोक्नुभयो रोक्यो सरकारले पछि तुरन्त फेरि फुकुवा गर्यो अनि प्रधानमन्त्रीले के गर्नुभयो भन्दाखेरि किन रोक्यो किन रोक्नुभयो भनेर चाहिँ प्रश्न गर्दाखेरि उहाँले चाहिँ नि दबाबमा आएर रोक्नुभयो कि भनेर भन्दाखेरि उहाँले चाहिँ होइन कतैबाट कि चिठी पनि आएन कसैले दबाब ल्याए पनि छैन भनेर भन्नुभयो तर फेरि मिडियाले त्यो चिठी बाहिर ल्याइदियो हेर्नु किनकि के भन्दाखेरि उहाँले झुट बोल्नुभयो देशको एउटा चाहिँ नि प्रधानमन्त्री बालवाला प्रधानमन्त्रीले जब त्यसरी झुट बोलिसकेपछि त्यसलाई कसरी लिने ठुलो नैतिकताको सङ्कट छ अहिले मुलुक चाहिँ अहिले कुन दिशामा गइरहेको छ यसबाट चाहिँ नि तपाईँले त्यही त अब एउटा यो विषादीमा प्रधानमन्त्रीले बोलेको कुरो सरकारका मन्त्रीहरूले संसदमा बोलेको कुरो कहीँबाट पत्र आएको छैन हामीलाई कसैको दबाब छैन कसले पढ्यो पत्र भन्ने किसिमका कुराहरू भन्नुभएको थियो पत्र छताछुल्ला भयो त्योभन्दा अगाडि आइफा वार्डको कुरो थियो त्यसबाट पनि सरकार ब्याक भयो गुठीको कुरा थियो होइन यो एकपछि अर्को गर्दै जो यी घटनाक्रमहरू सरकार पछि हटिरहेको छ अथवा भने त्यो परिस्थिति सिर्जना भइरहेको छ पहिला अगाडि ल्याउने त्यसपछि गर्न नसक्ने सरकारलाई गर्न नदिने त्यो किसिमको वातावरण पनि बनाइएको हुनसक्छ यी चिजहरूलाई पनि सरकारमाथिको आक्रमणका रूपमा देशी विदेशी चलखेलका रूपमा बुझ्न सकिन्छ होइन एउटा कुरो के छ भन्दाखेरि यसलाई हामीले कसरी लिनुपर्छ भन्दाखेरि एउटा कुरा कस्तो भन्दाखेरि यिनीहरूले सुरुदेखिको यिनीहरूको मुभ हेर्दाखेरि यिनीहरूको कुनै पनि भिजन चाहिँ नै छैन र आफ्नो राज्य अडान के हो त भन्ने कुरा पनि त्यो स्पष्ट छैन जहाँ जहाँ जो जो मान्छेलाई जे जे भनेर हुन्छ आफ्नो काम चाहिँ निकाल्दै जाने फाइदा लिँदै जाने जहाँ पुगिन्छ पुगिन्छ भन्ने क्रममा कस्तो भयो भन्दाखेरि अहिले सत्तामा पुगे तर के भन्दाखेरि राजनीतिमा चाहिँ एउटा चाहिँ के भन्छ भने मातृभूमिलाई केन्द्रबिन्दु बनाउनु पऱ्यो हामीले नेपाली जनतालाई केन्द्रबिन्दु बनाउनु पऱ्यो हामीले र यसको सर्वप्रथम हिट के गर्दाखेरि हुन्छ भन्ने कुनै यिनीहरूसँग सोच भएन जसरी हुन्छ सत्तामा पुग्ने जे गर्दाखेरि फाइदा हुन्छ त्यही गर्ने भन्ने हिसाबमा अगाडि बढ्दाखेरि सबैतिर ठिकै पार्दै जाँदाखेरि अब के भयो भन्दाखेरि चुनावभन्दा अगाडि यिनीहरूले के गरे भन्दाखेरि भारतीय संस्थापन पक्षलाई पनि छिडाए यिनीहरूले कस्तो भयो यिनीहरूको चाहिँ सोचाइ चाहिँ के रह्यो जस्तो लाग्छ मलाई संस्थापन पक्ष भन्नाले मोदी सरकार मोदी सरकार मलाई के लाग्छ भने यो मोदी सरकारको बहुमत आउँदैन लार्जेस्ट पार्टी पनि हुनेवाला छैन चुनावपछि यिनीहरूको चाहिँ साइज घट्छ त्यस कारण यिनीहरूलाई हामीले चाहिँ कुनै पनि चाहिँ के भन्दाखेरि महत्त्व दिनुपर्ने जरुरी छैन भनेर यिनीहरूले के गरे भन्दाखेरि त्यो चाहिँ भारतीय चाहिँ पक्षलाई चाहिँ यिनीहरूले उपेक्षा गरे रिजल्ट फेरि चाहिँ उहाँले सोचेभन्दा अलग आयो अनि यिनीहरू एकदम दरा हेर्नुहोस् पहिला चाहिँ युरोपियन युनियनहरू क्रिस्चियनहरूको चाहिँ लहैलहैमा लगाएर चाहिँ यिनीहरूले चाहिँ नि चाइना जाने काम गरे त्यति बेला चुनाव पनि त अब के भन्दाखेरि के पर सारा भनेकै हो नि त
संविधान बनाउँदाखेरि पनि सबैलाई समेत लैजाऊ अलिकति के समय लियो भनेर भन्यो तर टोटल्ली त्यसलाई चाहिँ उनीहरूले डिनाई गरे अब त्यो कुरा चाहिँ त भारतीय संस्था संस्थापनपछिले भुल्न त सक्दैन र अहिले उनीहरूलाई चित्त बुझाउनुको लागि तपाईँले अघि जुन भन्नुभएको छ नि त्यही चाहिँ भनेपछि यो आइफा विषादी गुठी लगायतका जो जो कुराहरू पनि भारतसँग जोडिएका जे जे विषयवस्तुहरू छन् के गर्दाखेरि उनीहरूलाई खुसी बनाउन सकिन्छ किनकि यसमा भारतको हात छ यिनीहरूलाई के भन्दाखेरि जसरी हुन्छ सत्ता टिकाउनु पऱ्यो त्यसले गर्दाखेरि यिनीहरू चाहिँ त्यो मदारी जस्तै यिनीहरू चाहिँ नाचिरहेको छ यिनीहरूसँग कुनै भिजन पनि छैन अबको परिस्थिति के त होइन मैले त पहिले भन्दाकै छु मैले एउटै कुरा भन्दा छु हाम्रो अन्तिम साध्य भनेको जनता र राष्ट्र हो नेपाल राष्ट्र र नेपाली जनता त्यस कारणले यसको चाहिँ सर्वोत्तम हितको लागि हामी सबै मिलेर अगाडि बढ्नुको विकल्प छैन 63 सालमा नै हाम्रो सहमति भएकै हो राजा संवैधानिक भएर बस्ने राजनीतिक पार्टीहरूले चाहिँ शासन व्यवस्था चलाउने यो कुनै चाहिँ नेपाली काङ्ग्रेस अथवा चाहिँ नेकपा एमाले माओवादी अथवा नेकपा राष्ट्रिय प्रधान पार्टी भन्ने यी सब कुरा किन माध्यम मात्रै हो यिनीहरू सबै हाम्रो अन्तिम साध्य भनेको जनता हो राष्ट्र हो त्यस कारणले राष्ट्रलाई के गर्दा ठिक हुन्छ त्यसमा हामीले चाहिँ एउटा स्टेटमेन्टसिप देखाउन सक्नु पऱ्यो त्यो भनेको संवैधानिक राज संस्था र बहुदलीय प्रजातान्त्रिक व्यवस्था हो त्यसलाई हामीले आत्मसात गर्नु पऱ्यो अब के छ भने अब 63 सालमा पनि यिनीहरूले बेइमानी गरे यतातर्फ चाहिँ हाम्रो महाराजहरू सरकारले चाहिँ त्यसलाई अत्यन्त सहज ढङ्गबाट लिइबस्यो उहाँले चाहिँ नि के भन्दाखेरि शाहवंशीय परम्परा चाहिँ नि जनताको चाहना अनुसार चल्ने हो र जनताले महसुस गरेको खण्डमा चाहेको खण्डमा फेरि जनताले मलाई ल्याइहाल्छन् अब के छ भने हिजो मात्रै यो पूर्व राजा शाहको लेख प्रकाशित भएको छ कि उहाँको आफ्नो जन्मोत्सवको सन्दर्भ पारेर होइन सन्देश सङ्ग्रह यो 62-63 सालसम्म उहाँले विभिन्न समयमा अवसरहरूमा पर्वहरूमा सन्दर्भ मिलाएर भनेका कुराहरूको त्यहाँ लेखहरू राखिएको छ त्यो बिचमा उहाँको एउटा लेख पनि छ त्यहाँ उहाँले के भन्नुभएको छ भने मलाई राजा भएर देश हाँक्ने रहर र लहर थिएन होइन भन्नुभएको छ अब त्यस्तो किसिमको सोच भएको राजा जसलाई राजा भएर देश हाँक्ने लहर पनि छैन रहर पनि छैन यसो वन पखेरा डाँडा पाखा घुम्ने साहित्य सिर्जना गर्ने त्यस्तो किसिमको व्यक्तिलाई फेरि तपाईँहरू तानेर देश जिम्मलाउने प्रयास किन गर्दै हुनुहुन्छ त्यसो होइन कुरा के होइन एउटा कुरा के भन्दाखेरि उहाँको चाहना त हुनु पऱ्यो होइन होइन एउटा कुरा के भन्दाखेरि त्यो पहिलाको कुरा हो त्यो उहाँको सुरुमा चाहिँ नि उहाँ चाहिँ नि अधिराज कुमार सरकार होइसिन्थ्यो र त्यो रोल क्रममा पनि उहाँ होइसिन्थेन त्यति बेला तर परिस्थितिले उहाँलाई चाहिँ राजा बन्नुपर्ने बाध्यता भयो यो उहाँको चाहिँ नि पहिले लिएर आएको चाहिँ एउटा चाहिँ के भन्दा नि लेखान्त भनौँ न र अहिले चाहिँको कुरो के हो भन्दाखेरि अहिलेको चाहिँ कुरो के हो भन्दाखेरि उहाँले जुन तपाईँले जुन भनेको कुरा गर्नुभयो जुन चाहिँ नि चाहना थिएन भन्ने कुरा उहाँ एउटा सन्त पुरुष हो 63 सालदेखि अहिलेसम्मको कुनै पनि राजनीतिक व्यक्तित्वहरू र राजा ज्ञानेन्द्रको चाहिँ नि मुभमेन्टलाई तपाईँहरूले हेर्नुहोस् गतिविधिलाई अहिले कसैले खोट लाउन नसक्ने अत्यन्त सरल अत्यन्त राष्ट्रवादी देशलाई अत्यन्त माया गर्ने व्यक्ति कोही छ भने राजा ज्ञानेन्द्र मात्रै हो र नेपालमा अहिले सर्वाधिक लोकप्रिय र सबै जनताको चाहिँ नि मनमा चाहिँ नि उहाँले जितिसक्नु भएको छ अहिले त्यस्तो एउटा व्यक्तित्व भनेको राजा ज्ञानेन्द्र मात्रै हो त्यस कारणले चाहना त हुनु पऱ्यो त्यस कारणले एउटा सन्त एउटा चाहना प्रकट हुनु पऱ्यो नि अनि एउटा सन्त पुरुषको के हुन्छ भने सन्त पुरुष भनेको कस्तो जस्तो तपाईँले म के भन्छु भन्दाखेरि जस्तो चाणक्य भनौँ चाणक्यले पनि जब शासनमा आइसकेपछि जब उहाँको मिसन सक्सेस भइसकेपछि चन्द्रगुप्त चाहिँ नि मौर्य चाहिँ राजा बनाइसकेपछि उहाँ आफ्नो चाहिँ नि आश्रममा जानुभयो उहाँले शासन सत्तामा हात दिनु भएन त कुरो के भने मैले के भन्नु खोजेँ भने अहिले चाहिँ नि उहाँको भनाइ के हो भन्दाखेरि हो त्यस्तै मान्छे जसलाई चाहिँ शासन सत्ताको चाहिँ लोभ हुँदैन त्यस्तो मान्छे नै महान हुन्छ जसले चाहिँ मुलुकको लागि योगदान दिनुसक्छ जसले आफूलाई चाहिँ शासनको लागि चाहिँ लोभ हुन्छ सत्तामा पुगेर चाहिँ म केही अब चाहिँ यसो गर्छु उसो गर्छु भने लोभ हुन्छ त्यो मान्छेले चाहिँ नि कहिले पनि मुलुकलाई कन्ट्रिब्युसन दिन सक्दैन मेरो अर्को प्रश्न है अलिकति घुमेको छ मेरो पूर्व प्रश्नसँग अलिकति बाझ्न पनि सक्छ यदि उहाँको लोभ छैन भने उहाँका देश विदेशमा भएका यी भ्रमणहरू अपारदर्शी भेटहरू के हुन् अनि यो त कस्तो भन्दाखेरि उहाँको काँधमा अहिले एउटा यस्तो ठुलो जिम्मेदारी आएको छ 2250 वर्षको एउटा चाहिँ नि जुन लिगेसी छ त्यसलाई निरन्तरता दिनुपर्ने स्थिति छ अहिले यो मुलुकलाई जसले एकीकरण गर्यो त्यो संस्था शाहवंशी राजा त्यो राज संस्था जसले यो मुलुकको एकीकरण गर्यो जसले यो मुलुकलाई चाहिँ अहिलेसम्म अविच्छिन्न रूपमा चाहिँ जोगाएर राख्यो
अहिले आएर मुलुक जब पराधीन हुन थाल्यो त्यो शाहवंशीय राजाको त्यो दायित्व हुन आउँछ त्यो जसरी पनि अहिले चाहिँ के भन्दा मुलुकलाई एउटा चाहिँ नि उसमा ट्र्याकमा लैजानु पऱ्यो भनेपछि उहाँ मुलुकलाई ट्र्याकमा लैजान एउटा थिति बसाल्नको निम्ति आन्तरिक गृह कार्यमा हुनुहुन्छ पक्का हो त्यो फेरि कुरो के छ भन्दाखेरि त्यो के भन्दाखेरि उहाँको इच्छा नहुँदा नहुँदै पनि त्यो उहाँको चाहिँ कर्तव्यमा पर्न आउँछ गृह कार्यमा के भइरहेछन् कस्तो गृह कार्य हो के भइरहेछन् होइन जस्तो कि अब हामी लागिरहेछौँ त्यसमा किनभने राजा भनेर चाहिँ कस्तो भन्दाखेरि एउटा यस्तो के अरे संस्था हो अत्यन्त सम्मानित उहाँहरूलाई चाहिँ हामीले चाहिँ के भन्दा हामी सबै जनता मिलेर हामीले नै चाहिँ सडकमा आएर हामीले नै चाहिँ राजालाई चाहिँ तपाईँले पछिल्लो पटक कहिले भेट्नुभयो होइन म उहाँको चाहिँ के भन्दा अनन्य भक्त हुँ त्यसले गर्दाखेरि अब भेटघाट भइरहेको छ तपाईँ थाइल्यान्ड जानुभएको थियो भेट भयो त्यहाँ होइन अब कतिपय कुराहरू छन् ती कुराहरू चाहिँ अहिले यहाँ चाहिँ अब ओपन चाहिँ नगरौँ होइन तर के भन्दाखेरि कुनै पनि हालतमा नेपालकै हितको लागि नेपाली जनताको हितको लागि संस्थालाई चाहिँ हामीले रिइन्स्टेट गर्नुपर्छ भनेर हामी लागिरहेको छौँ अब के हो भने यो कोठे बैठकहरू गरेर कोठे गफहरू गरेर यत्रो ठुलो किसिमको परिवर्तन उल्टिँदैन होइन कि तपाईँहरू वैधानिक विधिबाट चुनावबाट आफ्ना एजेन्डाहरू पारित गरेर आउन सक्नु पऱ्यो कि तपाईँहरूले ठुलै किसिमको क्रान्ति गर्न सक्नु पऱ्यो त्यो दुइटै छैन त्यो बाहेक चाहिँ विदेशमा भेट गर्ने स्वदेशभित्रै कोठाहरूमा गफ गर्ने कुरा गर्ने बाहेकले त परिवर्तन ल्याउँदैन नि यी विषयले त होइन हरेक कुराको एउटा समय हुन्छ हेर्नुहोस् एउटा समय हुन्छ है अब पानी पर्नको लागि पनि मनसुन आउनुपर्ने हुन्छ र कोइली शरीरले गीत गाउनको लागि पनि बसन्त ऋतुको आगमन हुनुपर्छ त्यस कारणले अब त्यो समय आउँदैछ ग्लोबल वार्मिङको समय छ हेर्नुहोस् है यहाँ चैत वैशाखमा काफल पाक्दैन माघमै पाक्छ अचेल यो सबै विश्वव्यापीकरणको जलवायु परिवर्तनको असर यस्तो आएको छ त्यो चाहिँ कस्तो भने त्यो ग्लोबल वार्मिङको जुन कुराहरू तपाईँहरूले चाहिँ त्यो चाहिँ उसलाई लागु हुन्छ के अरे काङ्ग्रेस कमिसनरलाई किनकि सहमति गर्यो तर बेइमानी गर्यो उनीहरूले हो राजालाई चाहिँ अब हामी चाहिँ हजुरलाई के हामी मिलेर जाने भनेर सहमति गरे लिखित दस्तावेज त हामीसँग छ नि त तर चाहिँ के भन्दाखेरि व्यवहारमा उनीहरूले बेइमानी गरे त्यो चाहिँ नि के भने व्यवहार चाहिँ नि अब काङ्ग्रेस कमिसनले गर्ने हो हामीले चाहिँ के भन्दाखेरि एउटा कुरा चाहिँ कसरी बुझिदिनुहोस् भन्दाखेरि यो पहिलाको स्थिति चाहिँ अहिले हुँदैन एउटा त्यो जुन चाहिँ गुठीको चाहिँ अस्ति जुन जुलुस निस्कियो त्यो त्यत्तिकै उठाएर त होइन नि त्यो त के भन्दाखेरि यो सरकारप्रतिको वितृष्णा यो सरकारको क्रियाकलाप यिनीहरूले चाहिँ गरे त्यो भन्दैमा त्यो राजतन्त्रको पक्षमा हो भन्ने पनि अर्थ लाउनु मिल्दैन त्यो अर्थ लाउनु मिलेन तर के भने त्यो जुन विद्रोह छ नि भित्र सबभन्दा ठुलो कुरा जनता हो नि जनता उत्रिएपछि त जे पनि हुनसक्छ त्यति बेला अहिले यहाँ अब यो ग्लोबल वार्मिङको असर चाहिँ काङ्ग्रेस कम्युनिस्टलाई पर्छ विश्वव्यापीकरण विदेशीको प्रभाव भनेर भन्नुभयो होइन यो भनेको काङ्ग्रेस कम्युनिस्टप्रतिको तपाईँको वितृष्णा हो तर पूर्व राजा शाहले आफ्नो लेखमा के भन्नुभएको छ भने हामी सबै मिलेर यो देश बनाउने हो सिँगार्ने होइन हामी सबै मिलेर भनेपछि त्यो भित्र काङ्ग्रेस पनि पर्छ कम्युनिस्टहरू पनि पर्छन् अन्य शक्तिहरू पनि पर्छन् अनि तपाईँ चाहिँ किन दुत्कार्दै त्यो होइन त्यसको कुरा के भन्दाखेरि अब सबै मिलेर जाने भन्ने बित्तिकै त अब नेपाली काङ्ग्रेस नेकपा भनेर त ठुलो पार्टी हो यिनीहरू र यो मुलुक नै चाहिँ सञ्चालन गर्ने पार्टीहरू यिनीहरू त्यसले गर्दा मैले उहाँहरूलाई चाहिँ डिनाइ गर्नुपर्छ भने होइन मैले तर खालि मैले के मात्रै भन्नु खोजेँ भन्दाखेरि उहाँहरूले गल्ती गर्नुभयो त्यसलाई करेक्सन गर्नु पऱ्यो जुन गल्ती उहाँले 63 सालमा गर्नुभयो त्यसलाई करेक्सन गर्नु पऱ्यो हाम्रो अन्तिम लक्ष्य भने जनता र राष्ट्र हो करेक्सन कसरी हुन्छ त्यो करेक्सन कसरी गर्ने भन्दाखेरि राजालाई चाहिँ नि रिस्टेट गर्ने अनि त्यसपछि राजनीतिक यो चाहिँ मलाई शासन सत्ता जनताले चलाउनु राजालाई पुनर्स्थापित गर्ने हो भने गणतन्त्रवादीहरू गणतन्त्रवादी रहन्छन् होइन यो राजनीतिक व्यवस्था भने चाहिँ नि हाम्रो चाहिँ नि माध्यम मात्र हेर्नुहोस् मूल कुरा के हो भन्दाखेरि जनताको भलाइ कसरी हुन्छ राष्ट्रको चाहिँ सम्मान कसरी बढ्छ अहिले जसरी अगाडि बढिरहेछ जुन सिस्टममा हामी अगाडि बढ्यौँ यसले चाहिँ मुलुक र राष्ट्रको लागि राम्रो गरेको भए त स्वयं राजाले पनि सहजसँगबाट छोडिपक्ष हो नि त तर त्यो ढङ्गले सोच्ने भन्दा पनि यहाँ त सैद्धान्तिक विवाद पो गर्छन् त गणतन्त्र होइन राज संस्थाको अन्त्य गर्न पाएको भने त्यसलाई गर्वका रूपमा लिने ठुलो उपलब्धिका रूपमा लिने अब अहिले पनि तपाईँको सत्तारूढ नेकपामा केही पनि छैन जनताको बहुदलीय जनवाद कि जनताको जनवाद होइन यो विषयमा गएछन् यो हुम्लाको जुम्लाको मान्छेले यो शब्द बुझ्छ कि बुझ्दैन त्यहाँ मतलब छैन उनीहरूलाई भनिएको छ समृद्धि र विकास भन्ने कुरो तर त्यसको निम्ति के गरियो भन्ने ठाउँमा प्रश्नका प्रश्न उठेका छन् बहस केमा हुन्छ
मास्क लगाए कि लगाएनन् भन्नेमा हाम्रो सामाजिक सोचाइ त त्यतातर्फ छ नि हैन त्यो बेलामा यो देशको निम्ति जनताको निम्ति हामी सबै एक ठाउँमा मिल्नु पर्यो भन्ने तपाईको आदर्श वाक्य आफ्नो ठाउँमा होला तर जुन राजनीतिक पार्टीको एउटा आदर्श हुन्छ नि उसको सिद्धान्त हुन्छ नि त्यसबाट विमुक्त हुन सक्दैन नि देखाउनकै लागि भए पनि त चाहियो अब गणतन्त्रवादीहरू राजसंस्थावादीहरू सबै चाहिँ एकै ठाउँमा एकै टोकरीमा बस्छन् भनेर एउटा आदर्श कल्पना भए के हुन सक्छ अनि यो कस्तो भन्दाखेरि एउटा कुरा हाम्रो चाहिँ नि जुन राजनीतिक पार्टीका चाहिँ नेताहरू जुन छन् नि उहाँहरूको जुन क्रियाकलाप छ अब विगतमा चाहिँ नि हामीले पाएका उपलब्धिहरू हामीले जस्तै मुलुक एकीकरण गर्ने नेपाली राष्ट्र संस्था पृथ्वीनारायण शाह नै भनौँ उनीहरूको मूर्ति पनि यिनीहरूले भड्काए टोडे है त के भन्दाखेरि त्यो त्यो सोच चाहिँ नि के भन्दाखेरि सकारात्मक सोच होइन त्यो त्यसले मुलुकलाई चाहिँ फाइदा गर्न मुलुकलाई चाहिँ अगाडि बढाउन सक्दैन भन्दाखेरि चाहिँ यिनीहरूले चाहिँ अग्रगमन भन्छन् तर त्यो चाहिँ नि एक अत्यन्त निष्कृष्ट चाहिँ नि व्यवहार हो र एउटा कुरा के छ भन्दाखेरि अहिले पनि उहाँहरूले चाहिँ यसलाई करेक्सन गर्नु भएन भने मैले के भन्दा छु भने हामीसँग तिनवटा चाहिँ नि बाटोहरू छन् एउटा मैले अहिले जुन यहाँलाई भने सहमतिको कुरा जुन हिजमायास्टीको चाहिँ सन्देशमा पनि त्यो आएको छ हामी सबै नेपाली मिलेर जानुपर्छ मिलेर चाहिँ देशलाई बनाउँ त्यो भएन भने चाहिँ त्यसपछि के हुन्छ भने हामीले चाहिँ नि अर्को विकल्प पनि अगाडि सारेको छौँ हामीले त्यो के हो भने जनमत सङ्ग्रह जनमत सङ्ग्रहमा गएर हामीले चाहिँ नि हिन्दू र राजाको विषयमा चाहिँ हामी जनतामा जाउँ नि त गइसकेपछि जनताले चाहिँ कुनै चाहिँ अभिमत दिए भने त्यसलाई हामीले स्वीकार गर्नुपर्ने हुन्छ त्यो पनि भएन भने हाम्रो चाहिँ एउटा मात्रै बाटो के रहने भयो भने आन्दोलन तपाईँहरू अस्ति गुठीकै हेर्नुभयो तपाईँहरूले है यो सरकारप्रति यो व्यवस्थाप्रति कति जनताहरू आकर्षित छन् त्यसको अभिव्यक्ति हो त्यो र के भन्दाखेरि त्यति बेला चाहिँ नि यो सरकारले जुन गुठीको चाहिँ विधेयकलाई चाहिँ फिर्ता लियो नि उसले दराहार जुन फिर्ता लियो तिन चार दिन मात्रै उसले फिर्ता नलिएको भए यहाँको चाहिँ स्थिति नै अर्कै हुन्थ्यो त्यस्तो दरलाग्दो रूपमा चाहिँ अझै रोकिएको पनि छैन किनभने खारेजकै माग उठेको छ दरलाग्दो रूपमा चाहिँ जनता यसरी चाहिँ असन्तुष्ट भएको छन् कि त्यसलाई यो सरकारले सम्बोधन गर्नै सक्दैन त्यस कारणले असंवैभावी रूपमा दुर्घटना हुन्छ हुन्छ हेर्नुहोस् त्यसलाई कसरी रोक्नु त भन्दाखेरि हामी सबै मिलेर रोक्ने अब एउटा के छ सबैलाई सबैलाई स्पेस दिनु पऱ्यो तपाईँले तिनवटा उपाय भन्नुभयो सहमति जनमत सङ्ग्रह नभए आन्दोलन होइन यो तपाईँले दिएको उपायहरू भयो तर एउटा के छ भने पूर्व राजाले सन्देशमा के भन्नुभएको छ भने विगतमा यो संवैधानिक राजतन्त्र र बहुदलीय संसदीय शासन प्रणाली चल्न नदिन अनेक अवरोधक परिस्थिति सिर्जना भए हेर्नुहोस् है संवैधानिक राजतन्त्र र बहुदलीय संसदीय शासन प्रणाली जो तपाईँ यो पुनर्स्थापित हुनु पर्यो भन्दै हुनुहुन्छ विगतमा यसलाई चाहिँ चल्न नदिनुको निम्ति अनेकौँ अवरोधक परिस्थिति सिर्जना भए ती परिस्थितिहरू सिर्जना गर्ने शक्तिहरू चाहे ती देशभित्र हुन् चाहे देश बाहिर हुन् ती अझै जिउँदैछन् के जिउसकेका छैन होइन उनीहरूले यो परिस्थिति फेरि पनि सिर्जना गर्छन् त्यो हुन दिँदैनन् भन्ने के छ अनि त्यो पक्का तपाईँले भने सही कुरो तर यसमा कुरो के छ भन्दाखेरि जस्तो अहिले चाहिँ नि उत्तरतिरको चिन जसरी सशक्त ढङ्गबाट चाहिँ अगाडि आइरहेछ विश्वकै एउटा चाहिँ नेतृत्व लिने सुपर पावर भन्ने जुन हिसाबले अगाडि बढिरहेछ निकट भविष्यमै म अगाडि आउँछु भन्ने हिसाबले जसरी गइरहेछन् अगाडि र त्यसलाई कसरी रोक्ने त भनेर फेरि सुपर पावर अमेरिकाले चाहिँ नि उसको आफ्नै गेम प्लान छ र नेपाल भूमि भने कस्तो छ भन्दाखेरि नेपाल भूमि चाहिँ नि सामरिक दृष्टिकोणले खास गरिकन त्यो उद्देश्य जुन अमेरिकाको र चाहिँ चाइनाको जुन उद्देश्य छ त्यसको चाहिँ नि एउटा महत्त्वपूर्ण चाहिँ ठाउँ भने चाहिँ भूमि भने नेपाल हुन्छ किन नेपाल चाहिँ नि चाइनाको बोर्डरसँग जोडिएको हो भारतको बोर्डरसँग जोडिएको ओपन बोर्डर छ फेरि त्यो कारणले गर्दाखेरि नेपालमा चाहिँ नि अहिलेको राजनीति यति चाहिँ नि फास्ट ढङ्गबाट चाहिँ विकसित भइरहेछ कि एकातिर चाहिँ नि सुपर पावर चाहिँ हुन चाहिँ नि अत्यन्त तीव्र ढङ्गबाट चाहिँ चाइना अगाडि बढिरहेछ एकातिर त्यसलाई कसरी रोक्ने भनेर चाहिँ फेरि अमेरिकाले चाहिँ त्यसको धिमी गतिलाई कसरी कमजोर बनाउने भनेर त्यत्तिकै मिहिनेत चाहिँ अमेरिकाले गरिरहेछ धेरै उहरू चाहिँ उपायहरू चाहिँ अवलम्बन गर्ने क्रममा नेपालमा पनि उनीहरूको चाहिँ त्यो चाहिँ नि चलखेल चाहिँ एकदम बढेर गएको छ त्यस कारण त्यो स्थितिमा चाहिँ नि के भन्दाखेरि यो मुलुकको राजनीति कुन दिशामा अगाडि बढ्छ भन्ने भन्न सक्ने स्थिति नै छैन अहिले त्यस कारणले अब राजनीतिक पार्टीहरूले पनि अब के भन्दाखेरि सबभन्दा ठुलो कुरा भने चाहिँ हाम्रो मुलुक हो
यो मुलुकलाई कसरी जोगाउने? मुलुकलाई जोगाउनको लागि हामी सबै नेपालीहरू एक ठाउँमा उभिने कि नउभिने? हाम्रो त अन्तिम साध्य भनेर राख्छ। एउटै सिद्धान्त र आदर्श बोकेका तपाईँ राप्रपाहरू त एक ठाउँमा उभिन सक्नु भएको छैन, अनि चाहिँ के को काङ्ग्रेस कम्युनिस्ट चाहिँ यो सिद्धान्त आदर्शै फरक बाटै फरक अनि सहज ढङ्गबाट अगाडि बढ्दाखेरि तपाईँले भने ठिक हो, साधारणतया मान्छेहरूको स्वभाव हुन्छ सबै सत्तामा जान चाहन्छन्, सबैले पावर एक्सर्साइज गर्न चाहन्छन्, त्यो क्रममा चाहिँ पार्टीभित्रै पनि लडाइँ हुन्छ, मतलब चाहिँ अब लभिङ हुन्छ, त्यो सबै कुरा हुन्छ। तर अहिले विशेष परिस्थिति छ, अहिले यो परिस्थितिमा हामीले बुद्धि पुऱ्याएनौँ भने एउटा पक्ष पूर्ण रूपमा चाहिँ नि के भन्दा धराशायी हुनुपर्ने हुनसक्ने स्थिति पनि आउनसक्छ कि, त्यसलाई कसरी रोक्नु त? भोलि चाहिँ यो अहिले डरलाग्दो खेल अहिले भइरहेछ विश्वव्यापी रूपमा, फेरि हेर्नुहोस् है विश्वव्यापी रूपमा यो खेल चलिरहेको छ अहिले। एउटा चाहिँ नि सुपर पावर हुन खोजिरहेछ र अर्को चाहिँ नि सुपर पावरले त्यसलाई कसरी रोक्ने भनेर लागिरहेछ। उनीहरूको सम्पूर्ण अहिलेको चाहिँ राजनीति चाहिँ त्यसैमा ऊ भइरहेछ, एकदम चाहिँ फोकस भइरहेछ। त्योभन्दा अगाडि जो तपाईँहरूको मैले प्रश्न पनि उठाएर राप्रपाको छ नि, त्यो चाहिँ व्यवस्थित गर्नु पऱ्यो नि त, तपाईँहरू स्ट्रङ हुनु पऱ्यो नि पहिला, होइन त्यो चाहिँ छिन्न भिन्न भएर बस्ने, अनि खोलिएको राप्रपा संयुक्तमा पनि अहिलेसम्म तपाईँहरूको संरचना बन्न सकेको छैन, जिम्मेवारी बाँडफाँड भएको छैन, देशमा सबैलाई ल्याउँछ भन्ने अलिकति यो मिलेन। होइन त्यो एउटा कुरा के हो भन्दाखेरि, एउटा पार्टीभित्रको कुरा तपाईँले भन्नुभएको सही कुरा हो, पार्टीलाई चाहिँ नि हामीले एकताबद्ध बनाएर अगाडि नबढेसम्म हाम्रो शक्ति निर्माण हुँदैन। त्यस कारणले फुटेका राप्रपाहरू लगायत सम्पूर्ण राष्ट्रवादी शक्तिहरूलाई एक ठाउँमा खडा गर्नुपर्छ र शक्ति निर्माण गर्नुपर्छ, गर्नुपर्छ भन्ने भयो तर केही पनि भएको छैन। होइन हुन्छ, त्यो हुन्छ, अब त्यो हुन्छ, राप्रपा संयुक्तले पनि अब के भन्दाखेरि अब त्यो काम सिरियसली चाहिँ गृह कार्य गरिरहेछ, बाटो चलिरहेको छ, त्यसले गर्दाखेरि राष्ट्रवादी शक्ति एक ठाउँ आउँछन्, त्यसमा सँगै छैन। होइन पहिला त पार्टीको संरचना बनाउनु पऱ्यो नि, तपाईँहरू केन्द्रीय समिति कहाँ छ, तपाईँहरूको स्थानीय तह कहाँ छ, प्रदेशको कुरो कहाँ छ, नेताहरूको जिम्मेवारी बाँडफाँड कहाँ छ, दुईजनालाई अध्यक्ष बनाउनु भएको छ, एउटा यो उच्चस्तरीय कार्य सम्पादन समिति बनाउनु भएको छ, त्यो बाहेक त केही पनि छैन। होइन त्यो के छ भन्दाखेरि हरेक कुराको एउटा कुरा के हुन्छ भने फेज वाइज हुन्छ कि, हामीले पहिला त पार्टीलाई चाहिँ हामीले दर्ता गरियो निर्वाचन आयोगमा, हलो चिन्ह पनि हामीले लियौँ, त्यसपछि सात क्षेत्रमा हामीले चाहिँ पार्टी एकता भयौँ भन्ने सन्देश दिनको लागि कार्यक्रमहरू गऱ्यौँ हामीले। त्यसपछि अहिले चाहिँ गएर हामीले चाहिँ किन विरोधको चाहिँ कार्यक्रमहरू सुरु गरेको छौँ, मैले अख्तियार घेर्ने सिडिओ कार्यालय घेर्ने त्यो कामहरू हामी गरिरहेछौँ, र भाद्र महिनादेखि हामीले के गर्छौँ भने सशक्त ढङ्गबाट हामीले चाहिँ आन्दोलन सुरु गर्छौँ। यो के छ भन्दाखेरि एकल रूपमा हुन्छ कि अन्य शक्तिहरूसँग पनि मिल्नुहुन्छ? होइन होइन, यो त कस्तो भन्दाखेरि मुलुकको लागि चाहिँ हामीले सानो मन लिएर अगाडि बढ्नु हुँदैन, सानो चित्रले अगाडि बढ्नु हुँदैन, हामीले राप्रपालाई पनि हामीले मिलाउनुपर्छ, सब एक हुनुपर्छ हामी, त्यसको साथसाथै प्रारम्भिक मतलब विचार भएका चाहिँ सबै पार्टीसँग हामीले मिलेर जानुपर्ने हुन्छ, र यदि सम्भव भयो भने, यदि मुलुकको माया छ भने राष्ट्र र नेपाली जनताको चाहिँ सवालमा चाहिँ नि सबै पार्टीहरू पनि हामी मिलेर चाहिँ अब लडाइँ झगडा नगरिकन आन्दोलन नगरिकन मैले जुन पहिलो अप्सनको कुरा तपाईँलाई गरेँ के छ भन्दाखेरि दुईटिआईको चाहिँ नि सरकार छँदैछ, यो सरकारलाई सजिलो पनि छ फेरि किन दुईटिआई भएको हुनाले क्याबिनेटबाट उहाँले निर्णय गरेर पनि पुगिहाल्छ, पहिला पनि उहाँले बेमानी गर्नुभएकै हो। अब प्रधानमन्त्री केपी ओली हुनुहुन्छ, अर्काध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, त्यत्रो द्वन्द्व गरेर आउनुभएको होइन, ती शक्तिहरूबाट उनीहरूले राजसंस्थाका पक्षमा निर्णय गरून् क्याबिनेटबाट भनेर भन्नुहुन्छ? होइन होइन, यो हाम्रो चाहिँ विसफुल थिङ्किङ भन्छ नि, हामीले चाहिँ दिएको सुझाव मात्रै हो। तर एउटा कुरा चाहिँ तपाईँले लेखेर राख्नुहोस् कि राजसंस्था चाहिँ पुनस्थापना भएरै छोड्छ, त्यो चाहिँ 100% तपाईँले चाहिँ त्यसलाई चाहिँ आज चाहिँ यो टिभी चाहिँ उसमा चाहिँ तपाईँलाई मैले भने तपाईँले निकट भविष्यमा हेर्नुहुन्छ, र त्यस कारणले हामीले के भन्दाखेरि सकेसम्म हामी सबै मिलेर जानुपर्छ भन्ने हाम्रो सोचाइ हो। यहाँ कसैको जित र हारको कुरो छैन, मुलुकले जित्न पऱ्यो। निकट भविष्य भने कति तपाईँ दाबीका साथ भनिदिनु भयो, ठोकै गरिदिनु भयो, राज संस्था पुनर्स्थापना हुन्छ होइन, त्यो कस्तो भने म ज्योतिषी चाहिँ होइन है, त्यसले ठ्याक्कै यदि गर्दै छ प्लानिङ आफ्नो योजना अन्तर्गत भन्ने हो नि त, ज्योतिषी होइन कि, तपाईँहरूको योजना अन्तर्गत भन्ने हो नि, योजना राज संस्था पुनर्स्थापना हुन्छ भन्ने दावी पनि त ज्योतिषीले गरे होइन नि त, तपाईँले गर्नुभएको हो, त्यसको पछाडि पनि त केही गृह कार्य योजना होला, त्यो योजनाका हिसाबमा सोध्याँ मैले, कार्यक्रमका हिसाबमा सोध्याँ, ठ्याक्कै अब यति दिनभित्र भन्न चाहिँ अलिकति, किनकि यो कस्तो भन्दाखेरि यो कहिले कहिले कस्तो हुन्छ भने दुई कदम अगाडि बढ्नुपर्ने हुन्छ युद्ध नीतिमा,
कन्ट्रिब्युट गर्न पछाडि हट्नुपर्ने हुन्छ, कहिले चाहिँ नि अब चाहिँ नि दौडिनुपर्ने हुन्छ होइन, त्यो सबै उसमा चाहिँ के हुन्छ भने सकेसम्म हामी सहमतिमा जाउँ। सम्भावना के देखिन्छ, सहमतिबाट कि रक्तपातको स्थिति देखिन्छ? होइन, यो कस्तो भन्दाखेरि मलाई आफूलाई के लाग्छ भने अहिलेको जुन पात्रहरू छन् तिनीहरू निर्णायक पात्र होइनन्, त्यो कारणले सहमति टुङ्गिन्छ जस्तो लाग्छ मलाई। निर्णायक पात्र यिनीहरू होइनन्, यिनीहरूलाई कस्तो भने त्यो अस्तिको त्यो विषादी तरकारी छ नि, त्यो तरकारी चाहिँ नि पहिला चाहिँ अब कुनै हाल्न हामी मान्दैनौँ, चाहिँ अब ठुलो स्वर गरे पछि लुत्रुको परेर होइन, हामीले कुनै चाहिँ त्यस्तो चाहिँ चिठी पाएको तरकारीबाट यिनीहरूको रक्त परीक्षण रक्त कोशिकाहरू परीक्षण भइसकेको हुनाले निर्णायक पात्र यी होइनन्, निर्णायक अन्तै छन्। निर्णायकहरूसँग तपाईँहरूले कुरा बुझिसक्नु भएको छ। हुन्छ, हाम्रो समय सकियो, विचार राखिदिनु भयो, हार्दिक धन्यवाद। धन्यवाद, धन्यवाद। दर्शकबिन, प्राइम सम्वादमा आज हामीसँग राप्रपा संयुक्तका नेता एवं उच्चस्तरीय कार्य सम्पादन समितिका सदस्य जगत गौचन हुनुहुन्थ्यो, उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्, नमस्ते।